नमस्कार, एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर त्यसैमा रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ। पर्वतमा उपचार गराउन आउने बालबालिका मध्ये 30% कुपोषण देखिने गरेको जिल्ला अस्पताल पर्वतले जनाएको छ। जिल्ला अस्पतालको बाल रोग ओपीडी शाखाका अनुसार जन्मेदेखि 5 वर्षभित्रका बालबालिकाहरूमा कुपोषण देखा पर्ने गरेको छ। पछिल्लो समय बालबालिकाहरूलाई बजारमा पाइने खाद्यान्न ल्याक्टोटस, लिटो, हर्लिक्स, चाउचाउ बिस्कुट जस्ता खाद्यान्न खुवाउँदा पोषणको मात्रा नपुग्ने गरेको चिकित्सकहरूले बताएका छन्। विशेष गरी बजारमा बसोबास गर्ने आमाहरूले बालबालिकालाई चाउचाउ बिस्कुट लगायतका खाद्यान्न बढी खुवाउँदा कुपोषणको शिकार हुने गरेको अस्पतालका बालरोग विशेषज्ञ डाक्टर कुशल बरालले बताए। अस्पतालमा आएका पोषण नपुगेका बालबालिकालाई पोषण पुनर्स्थापना गृहमा राखेर उपचार गराउने गरिएको छ। खाना नपाएर भन्दा पनि नजानेर कुपोषण हुने गरेका कारण आमाहरूलाई नै पोषण गृहमा राखेर पोषिला खानेकुरा बनाउने विधि समेत सिकाएर पठाउने गरिएको अस्पतालले जनाएको छ। चिकित्सकहरूले कुपोषण हुन नदिन घरमै उब्जाएको अन्न, कोदो, मकै, भटमास, दाल, गेडागुडी जस्ता पोषणयुक्त खाद्यान्नहरू बालबालिकालाई खुवाउन आग्रह गरेका छन्। पर्वत अस्पतालमा पर्वत, बागलुङ लगायतका विभिन्न स्थानबाट बालबालिकाहरू सेवा लिन आउने गरेका छन्। श्रीकृष्ण प्रणामी बाइजुराज महिला समिति नेपाल प्रदेश 1 जिल्ला कार्य समिति झापाको कार्यालय उद्घाटन गरिएको छ। समितिको कन्काई नगरपालिका 4 स्थित श्रीकृष्ण प्रणामी मन्दिर माईधाममा सचिवालय कार्यालय खोलिएको बाइजुराज महिला समिति झापाका अध्यक्ष मीरा अधिकारी ओलीले जानकारी दिए। कार्यालयको बुधबार एक कार्यक्रमका बीच प्रमुख अतिथि कन्काई 4 का वडा अध्यक्ष रोशन सुवेदीले रिबन काटेर गरेका हुन्। कन्काईको 4 नम्बर वडाले 50,000 बराबरको सामग्री समितिको कार्यालयका लागि उपलब्ध गराएको भन्दै समिति अध्यक्ष मीराले वडालाई धन्यवाद समेत प्रकट समितिको अध्यक्ष मीरा अधिकारी ओलीको अध्यक्षतामा भएको उद्घाटन समारोहमा बाइजुराज झापाको पूर्व अध्यक्ष तथा प्रदेश 1 सदस्य प्रेम कुमारी भट्टराई, बाइजुराज केन्द्रीय सदस्य अस्मिता खनाल, युवा परिषद झापा अध्यक्ष टहलदासी ओली, शिवशताक्षी उद्योग वाणिज्य संघका महासचिव टंक प्रसाद मैनाली तथा युवा परिषद 1 का सदस्य केदार पाठक सहित प्रमुख अतिथि सुवेदीले शुभकामना मन्तव्य राखेका थिए। समितिको उपाध्यक्ष शान्ता मैनालीले स्वागत गरेको कार्यक्रममा सञ्चालन समितिको सचिव मेनुका सिटौला संग्रौलाले गरेकी थिइन्। महिला उद्यमी संघ तनहुले 3 दिने आधुनिक प्रविधि तथा आर्थिक समृद्धिमा महिलाको सहभागिता विषयक प्रशिक्षण कार्यक्रम आयोजना गरेको छ। कार्यक्रमको उद्घाटन गर्दै व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले व्यवसाय प्रवर्धनका लागि जिल्लाभरबाट महिलाहरूको उत्साहजनक सहभागिता हुनु सुखद भएको बताए। कार्यक्रममा व्यास 2 का वडा अध्यक्ष काशीराम श्रेष्ठ, महिला प्रशिक्षक सुशीला भट्टराई, तनहु उद्योग वाणिज्य संघका अध्यक्ष पविन्द्र कुमार श्रेष्ठ, गण्डकी प्रदेश सभा सदस्य सरिता गुरुङ, महिला उद्यमी विकास समितिकी सभापति शकुन्तला आले, महिला उद्यमी संघ तनहुकी अध्यक्ष निर्मला मल्ल, नेपाल पत्रकार महासंघ तनहुका अध्यक्ष उज्जवल पौडेल लगायतका वक्ताहरूले व्यावसायिक प्रवर्धनका लागि आवश्यक सिपहरू सिक्न प्रशिक्षणले महत्त्वपूर्ण भूमिका राख्ने बताए। उक्त 3 दिने प्रशिक्षण कार्यक्रमको अवधिमा नेतृत्वको महत्त्वका विषयमा प्रदेश सभा सदस्य सरिता गुरुङले प्रशिक्षण दिएकी थिइन्। धरान 9 मा रहेको अपाङ्ग तथा असहाय केन्द्र सहयोगीहरूका लागि पुलको काम गर्ने संस्थाको रूपमा चिनिएको छ। संस्थाको नाम अनुसार नै यो संस्थाले काम पनि गर्दै आएको छ। संस्थाले विभिन्न दाताहरू मार्फत सहयोग जुटाएर होस् या आफ्नै बलबुतोले अनगिन्ती सहयोग गरिसकेको छ। पछिल्लो समय संस्थाका सदस्य अशोक अग्रवालको जन्मदिनमा पनि यो संस्थाले विभिन्न वर्गका अपाङ्ग तथा असहायलाई सहयोग वितरण गरेको हो। सदस्य अग्रवालको सहयोगमा 20 जना परिवारलाई खाद्यान्न, 10 जना बालबालिकालाई शैक्षिक सामग्री, द्वन्द्व पीडित महिलाहरूलाई 2 वटा सिलाइ मेसिन वितरण गरेको छ। सहयोग मात्र होइन, अपाङ्ग भएकाहरूको उपचारमा समेत यो संस्था क्रियाशील रहेको छ। संस्थाका कार्यकारी प्रमुख सुनिल खड्काले सहयोगी हातहरूकै कारण संस्था मार्फत सहयोग गर्न सकिएको जानकारी दिए। संस्थाले अपाङ्ग तथा असहायलाई घाँस, बाँस र कपासको मात्र होइन, ठूला ठूला स्वास्थ्य समस्या भएकाहरूको समेत उपचार गराउँदै आएको छ। पछिल्लो यो संस्थाले सहयोग जुटाउने र सहयोग प्रदान गर्नेहरूका लागि पुलको काम गर्दै आइरहेको छ। गुल्मीको मुसिकोट नगरपालिका 9 अर्लाङकोट स्थित ज्ञानज्योति आधारभूत विद्यालयको सञ्चालन गरेको महायज्ञबाट 3 करोड रुपैयाँ संकलन भएको छ। विद्यालयको रजत महोत्सवको अवसर पारेर गत सातादेखि सञ्चालन गरिएको धन धान्याञ्चल महायज्ञमा सयौं दाताहरूको सहयोगमा उक्त रकम संकलन भएको यज्ञ मूल समारोह समिति सचिवालय सदस्य रामकृष्ण कणेलले बताएका छन्। महायज्ञमा अर्लाङकोट निवासी बलिभद्र सापकोटाका एउटै परिवारले 30 लाख रुपैयाँ सहयोग गरेका थिए।
यज्ञवाद दान गर्ने दाताहरूमध्ये सापकोटाले सबैभन्दा धेरै राशिको रकम सहयोग गर्नुभएको हो। यसैगरी अर्लाङकोटकै स्वर्गीय दुर्लभ सापकोटाका छोरा नातिहरू खरयाना साहुका 12 भाइ परिवारले पनि 20,21,151 रुपियाँ यज्ञ मार्फत विद्यालयका लागि सहयोग गरेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं मूल सभाहरू समिति संयोजक यदुलाल सापकोटाले जानकारी दिएका छन्। यज्ञमा स्वर्गीय शेषकान्त सापकोटाका छोरा प्रेम सापकोटाको परिवार, अन्तर्राष्ट्रिय समन्वय समिति संयोजक डिलाराम खरेलको परिवार, धान्य चलका सह संयोजक तुलसीराम खरेलको परिवार, मणिरत्न सापकोटा एवं टीकाराम खरेल लगायतका दाताहरूको ठूलो सहयोग रहेको बताइएको छ। यसैगरी महायज्ञको 108 स्वामी ज्ञाननन्द सरस्वती महाराज र 108 स्वामी विवेकानन्द सरस्वती महाराजले गत साता शुभारम्भ गरेका थिए। महायज्ञबाट सङ्कलन भएको रकमबाट विद्यालयका शैक्षिक गुणस्तर वृद्धि गरी माध्यमिक तहसम्म पुर्याउने लक्ष्य रहेको प्राध्यापक सापकोटाले बताएका छन्। अर्लाङकोटका अधिकांश व्यक्तिहरूको कर्मथलो जापान, बेलायत लगायतका विकसित मुलुकहरूमा रहेका कारण महायज्ञ सोचेभन्दा बढी उपलब्धिमूलक भएको आयोजक समितिले बताएको छ। मध्य प्रदेश स्तरीय किशोर किशोरी प्रजनन स्वास्थ्य कार्यक्रम जनकपुर धाममा सुरु गरिएको छ। शुभारम्भ र परिचयात्मक कार्यक्रममा वक्ताहरूले शारीरिक सम्बन्धका कुरा मात्र यौनिकता होइन भन्ने पनि किशोर किशोरीलाई बुझाउनु पर्ने बताए। नयाँ पुस्तामा सानै उमेरमा यौन सम्बन्ध राखेर गर्भपतन गराएर वा बच्चा जन्माएर सडक छेउ छोड्ने प्रवृत्ति बढ्न थाल्यो भने देशले जति नै आर्थिक उन्नति गरे पनि मानवीय प्रगतिमा पछि नै परिन्छ भन्ने उहाँहरूको कथन रहेको थियो। प्रजनन स्वास्थ्य शिक्षा भनेर प्रजनन अङ्ग र शारीरिक परिवर्तन बारे मात्र होइन, मानवीय सम्बन्ध, प्रेम, यौन र यौनिकताका सवालहरू पनि किशोर किशोरीलाई बुझाउन जरुरी छ भन्ने देखाउँछ वक्ताहरूले बताए। सामाजिक विकास मन्त्रालयका सचिव लक्ष्मी प्रसाद भट्टराईको अध्यक्षतामा भएको सो समारोहमा मध्य स्वास्थ्य प्रतिष्ठानका उपकुलपति डाक्टर राम केवल शाह, USAID ARH का प्रदेश संयोजक विजय कुमार झा लगायतले आफ्नो भनाई राखेका थिए। विपद जोखिम न्यूनीकरणका लागि 3 तहकै सरकार एक ठाउँमा उभिनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयको आयोजनामा आइतबार धनगढीमा भएको प्रादेशिक मानवीय सहायता र आकस्मिक कार्ययोजना कार्यशालामा सहभागी सरकारवालाहरूले यस कुरामा जोड दिएका हुन्। कार्यक्रममा बोल्दै धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालले कुनै एक तहले चाहेर मात्रै विपद जोखिम न्यूनीकरण गर्न नसकिने बताए। उनले विपद जोखिम न्यूनीकरणका लागि 3वटै तहका सरकार एकजुट भएर लाग्नुपर्ने धारणा राखे। यस्तै भूकम्पीय जोखिम न्यूनीकरणका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना बनाउने, प्रादेशिक तथा स्थानीय तहमा ढाँचा तयार गर्ने रणनीति लिनुपर्ने र स्थानीय तहमा सबै वर्ग क्षेत्रलाई समेटेर विपद जोखिम न्यूनीकरणका लागि ऐन, नीति, रणनीतिक र योजना तयार गरेर लाग्नुपर्ने बताएका छन्। मन्त्रालयका सचिव ढकालको अध्यक्षतामा भएको कार्यक्रममा धनगढी उपमहानगरपालिकाका प्रमुख हमाल प्रमुख अतिथि रहेका थिए। सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयको आयोजनामा सुपर परियोजना अन्तर्गत धनगढी उपमहानगरपालिका, युरोपियन युनियन, UNDP, युनिसेफ र UNOM नेपाल रेडक्रस सोसाइटीको सहकार्यमा कार्यक्रम गरिएको हो। कार्यक्रममा 7वटै मन्त्रालयका सचिवहरू, कैलाली कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी, 3वटै सुरक्षा निकायका सुरक्षा कर्मीहरू, धनगढी उपमहानगरपालिकाका वडा अध्यक्षहरू, विभिन्न सङ्घ संस्थाका कर्मचारीहरू लगायतको सहभागिता रहेको थियो। झापाको कन्काई नगरपालिका सुरुङ्गा स्थित कन्काई माविको खेल मैदानमा जिल्ला स्तरीय महिला फुटबल प्रतियोगिताको 7औं संस्करण बुधबारबाट सुरु भएको छ। प्रतियोगिताको नगर प्रमुख राजेन्द्र कुमार पोखरेलले पानसमा बत्ती बालेर उद्घाटन गरेका छन्। नारी दिवसको अवसर पारेर सुरु गरिएको प्रतियोगिता फागुन 17 गतेदेखि 24 गतेसम्म सञ्चालन हुनेछ। कन्काई नगरको आर्थिक सहयोग तथा कन्काई नगर खेलकुद विकास समितिको सह आयोजनामा सुरु भएको प्रतियोगितामा 8वटा टिमको सहभागिता रहने जनाइएको छ। कन्काई खेलकुद प्रतिष्ठानका अध्यक्ष छवि थपलियाको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा स्वागत प्रतिष्ठानकी उपाध्यक्ष अम्बिका खरेलले गरेकी थिइन्। नगर उपप्रमुख आशा शर्मा शिवाकोटी तथा नगर प्रमुख पोखरेलले शुभकामना मन्तव्य राखेका उद्घाटन कार्यक्रमको सञ्चालन प्रतिष्ठानकी सचिव मान्ता खरेलले गरेकी थिइन्। यसैबीच आज आयोजक कन्काई नगर र शिवशताक्षी नगर बीच खेल भएको थियो। खेलमा आयोजक कन्काई महिला फुटबल क्लब विजयी भएको छ। आयोजक टिमका तर्फबाट लक्ष्मी श्रेष्ठले 4 गोल र मनिता तम्रुकलले 1 गरेकी थिइन् भने शिवशताक्षी महिला फुटबल क्लबले सान्त्वना स्वरूप 1 गोल फर्काएका थिए। जिल्ला प्रहरी कार्यालय धनकुटाले बरामद गरेको 400 केजी गाँजा कार्यालय परिसरमै नष्ट गरेको छ। गत माघ 28 गते इलाका प्रहरी कार्यालय छिन्ताङबाट सुरक्षामा खटिएको प्रहरी गस्ती टोलीले राति गस्ती गर्ने क्रममा शहीद भूमि गाउँपालिका वडा नम्बर 4 हिले छिन्ताङबाट कच्ची सडक हुँदै हिलेतर्फ जाँदै गरेको अवस्थामा 400 किलो नियन्त्रणमा लिएको गाँजा नष्ट गरिएको प्रहरी निरीक्षक जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी निरीक्षक मान प्रसाद श्रेष्ठले बताए।
उक्त गाजा को1 ज 3118 नम्बरको पिकअप भ्यानमा गाडीको बत्ती समेत नबाली चोरबाट आउँदै गरेको अवस्थामा नियन्त्रणमा लिई खानतलासी गर्दा गाडीको भित्र प्लास्टिकको बोरामा फेला परेको 400 किलोग्राम गाजा नष्ट गरिएको हो। शहीद भूमि गाउँपालिका वडा नम्बर 4 बस्ने 31 वर्षका फरार चालक किरण राईलाई फागुन 3 गते सुनसरी जिल्ला स्थित इटहरी उपमहानगरपालिका वडा नम्बर 2 मा लुकी बसेको अवस्थामा पक्राउ गरी जिल्ला अदालत धनकुटाबाट म्याद थप गरी घटना सम्बन्धमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। राइट पाथ करियर काउन्सिलिङले झापाको बिर्तामोडमा शाखा सञ्चालनमा ल्याएको छ। काठमाडौँमा मुख्य कार्यालय रहेको राइट पाथले बिर्तामोड स्थित शनिश्चरी रोडमा आफ्नो 7औं शाखा सञ्चालनमा ल्याएको हो। बिर्तामोड शाखाको उद्घाटन नायिका तथा ब्रान्ड एम्बेसडर पूजा शर्माले गरेकी छन्। विदेश अध्ययनका लागि जाने विद्यार्थीलाई उचित शैक्षिक परामर्श उपलब्ध गराउने हेतुले बिर्तामोडमा शाखा खोलिएको राइट पाथका संस्थापक फिलिप डिसीले बुधबार आयोजित पत्रकार भेटघाटमा जानकारी दिए। सन् 2016 मा काठमाडौँबाट सुरु भएको राइट पाथको शाखा बानेश्वर, ललितपुर, चितवन, दाङ, हटौडा, बुटवल हुँदै बिर्तामोडमा आइपुगेको र निकट समयमा अन्यत्र पनि शाखा विस्तार गरिने जनाइएको छ। अध्ययनका लागि विदेश जान चाहने विद्यार्थीलाई गुणस्तरीय सूचना तथा शिक्षा सहित परामर्श प्रदान गरिने बिर्तामोड शाखाका प्रबन्धक निर्देशक रबिन पाठकले जानकारी दिए। राइट पाथले अस्ट्रेलिया, न्युजिल्यान्ड, क्यानाडा, युएसए, युके, जापानका साथै विभिन्न युरोपियन देशहरूमा अध्ययनका लागि जाने विद्यार्थीको नेतृत्व विकास गरी विदेश पठाउने, भाषा सिकाउने, अध्ययनका लागि भिसा प्राप्त गर्नु अघि तथा भिसा प्राप्त गरिसकेपछि प्रशिक्षण सहित जानकारी गराउने बताइएको छ। राष्ट्रिय सडक सञ्जालसँग नजोडिएको एकमात्र हुम्ला जिल्लामा राष्ट्रिय साप्ताहिक पत्रिका फिलको मिसन विमोचन भएको छ। बुधबार एक कार्यक्रमका बीच जिल्लाका लागि नयाँ राष्ट्रिय साप्ताहिक पत्रिका फिलको मिसन विमोचन भएको हो। विमोचन कार्यक्रममा बोल्दै सडक सञ्जालसँग नजोडिएको एकमात्र हुम्ला जिल्लामा यो पत्रिका पृथक रहेको प्रमुख जिल्ला अधिकारी श्रीनाथ पौडेलले बताए। पत्रिका उद्घाटन कार्यक्रममा सञ्चार क्षेत्र सत्य, तथ्य र निष्पक्ष रूपमा अगाडि बढ्नुपर्ने सिमकोट गाउँपालिकाका उपाध्यक्ष सुशीला रोकाएले बताइन्। उनले पत्रकारिता क्षेत्र एक निष्पक्ष हुने भएकाले विकास निर्माणमा समेत टेवा पुर्याउने बताइन्। पछिल्लो समय सामाजिक सञ्जालमा बढी केन्द्रित हुने भएकाले पत्र पत्रिका प्रेरित गर्न आवश्यक रहेको सिमकोट गाउँपालिकाका अध्यक्ष विजय भण्डारीले बताए। जिल्लामा हुने विकृति विसङ्गतिका विषयमा फिलको मिसन साप्ताहिक पत्रिकालाई सत्य तथ्य सूचना सम्प्रेषण गर्न सुझाव दिए। झापाको बिर्तामोड 4 स्थित मेघाबारी टोलमा पहिलो पटक कर्मयोग ज्येष्ठ नागरिक चौतारी सहितको बहुउद्देश्य सामुदायिक भवन निर्माण गर्ने उद्देश्यले महापुराण आयोजना गरिने भएको छ। फागुन 20 गतेदेखि 27 गतेसम्म श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आयोजना गर्न लागि पुराण आयोजक समितिका अध्यक्ष हिमा शिवाकोटीले जानकारी दिए। नगरमा गणेश पाञ्चायन मन्दिर निर्माण गरेर फागुन 9 गतेदेखि 12 गतेसम्म प्राण प्रतिष्ठा पश्चात उद्घाटन समेत गरिसकिएको उनले बताइन्। पुराण आयोजना गर्न 20 लाख रुपैयाँ खर्च हुने आयोजकको अनुमान छ। महापुराणबाट 1 करोड रुपैयाँ संकलन गर्ने लक्ष्य रहेको आयोजक समिति अध्यक्ष शिवाकोटीले बताइन्। थप 11 धुर जग्गा खरिदका लागि बैना गरिएको छ। पुराणका लागि भीमा शिवाकोटीको संयोजकत्वमा आयोजक समिति, 31 सदस्यीय सल्लाहकार समिति र 27 सदस्यीय सचिवालय गठन भइसकेको छ। कार्यक्रमको औपचारिक उद्घाटन सम्माननीय सभामुख देवराज घिमिरेबाट हुनेछ। इलामको सन्दकपुर 5 स्थित खोपीखर्क सिंचाई योजना निर्माण भएसँगै किसानलाई सिंचाई सुविधामा सहज भएको छ। सिंचाई योजनाबाट 580 रोपनी क्षेत्रफलमा हिउँद वर्षा नै सिंचाई सुविधा पुगेको छ। 20 वर्ष अघि निर्माण भएको पुलो भत्किएपछि सन्दकपुर 5 जमुनाका किसान समस्यामा परेका थिए। कृषि उपज, तरकारी र अलैँची खेतीका लागि प्रयोग हुने कुलो मर्मत नहुँदा किसानले सिंचाईको लागि समस्या भोग्दै आएका थिए। 47,49,000 लागतमा कुलो मर्मत भएपछि किसानलाई सहज भएको छ। 2947 मिटर लामो पक्की पुलो निर्माणका लागि उपभोक्ताको 10%, स्थानीय तह, संघीय, प्रदेश सरकारको 20% र स्विस सरकारको 30% लगानी रहेको छ। बिर्तामोड स्थित भद्रपुर रोडमा रहेको बिर्तामोड एजुकेसन फाउन्डेसनले विपन्न 20 जना विद्यार्थीलाई निशुल्क कम्प्युटर तालिम प्रदान गर्ने भएको छ। फाउन्डेसन र वीरता जेसिज बीच निशुल्क कम्प्युटर शिक्षा तालिमका लागि सम्झौता भएको छ। एक कार्यक्रमका बीच फाउन्डेसनका अध्यक्ष राज कार्की र जेसिजका अध्यक्ष घनश्याम चौधरीले सम्झौता पत्रमा हस्ताक्षर गरेर पत्र साटासाट गरेका हुन्। शैक्षिक क्षेत्रमा काम गर्दै आएका फाउन्डेसनको 6औं वार्षिक उत्सवको अवसर पारेर सामाजिक उत्तरदायित्व अन्तर्गत जेसिजसँग सहकार्य गर्दै 20 जना गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई निशुल्क कम्प्युटर शिक्षा तालिम प्रदान गर्न लागि फाउन्डेसनका अध्यक्ष राज कार्कीले जानकारी दिए। वीरता जेसिजले तालिमका लागि 20 जना विद्यार्थी छनौट गरेर दिएपछि उनीहरूलाई निशुल्क कम्प्युटर शिक्षा सम्बन्धी 3 महिने तालिम प्रदान गरिने जनाइएको हो। विद्यार्थीहरूलाई सफ्टवेयर तथा हार्डवेयरका विषयमा शिक्षा प्रदान गरिने फाउन्डेसनले जनाएको छ। कार्यक्रमका प्रमुख अतिथि जेसिजका निरुपति राष्ट्रिय उपाध्यक्ष अनुप सुनवार, राष्ट्रिय उपाध्यक्ष भीम बहादुर कुवर लगायतले फाउन्डेसन र जेसिज बीच
भएको सम्झौताको प्रशंसा गरेका थिए। कार्यक्रम संयोजक दीपक साफीले स्वागत गरेको कार्यक्रमको सञ्चालन जेसिजका महासचिव जीवन खड्काले गरेका थिए। सर्लाही जिल्लाकै सबैभन्दा पुरानो तथा पहिलो नगरपालिका मलङ्गवा नगरपालिकाले आफ्नो 36औं स्थापना दिवस मनाउने क्रममा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ। नगर विकास चिन्तन अन्तर्गत नगर प्रमुख नागेन्द्र प्रसाद यादवको अध्यक्षतामा मलङ्गवा नगरपालिकाको विकास सम्भावना र चुनौतीको विषयमा नगर दिवसको अघिल्लो दिन बुधबार अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा कार्यपत्र मार्फत प्रस्तुत गरिएका नगर विकासको योजना तथा सल्लाह सुझावहरूको विषयमा बृहत रूपमा छलफल गरिएको थियो। कार्यक्रमबाट आएका सुझावहरूलाई आत्मसात गर्दै नगर प्रमुख यादवले नगर विकाससँग प्रत्यक्ष सरोकार राख्ने पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, पार्क निर्माण, हरियाली प्रवर्धन, कृषिको आधुनिकीकरण, वातावरण संरक्षण, सेवा प्रवाह लगायत नगरवासीहरूसँग प्रत्यक्ष सरोकार राख्ने योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गर्ने बताए। प्रमुख प्रशासकीय अधिकृत गहनाथ गौतमले सञ्चालन गरेको कार्यक्रममा मध्य प्रदेश सांसद कौशल किशोर राय, जिल्ला समन्वय प्रमुख कौशल किशोर सिंह, प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव, पूर्व सांसद रामचन्द्र राय, लक्ष्मण राय, विभिन्न सरकारी कार्यालयका प्रमुख, विभिन्न राजनैतिक दलका प्रतिनिधि, स्थानीय जनप्रतिनिधि, शिक्षा तथा स्वास्थ्यको क्षेत्रमा आबद्ध व्यक्ति, नागरिक समाज तथा पत्रकारहरूको सहभागिता रहेको थियो। पेनीमा शिविर मार्फत 94 वटा कुकुरको बन्ध्याकरण गरिएको छ। पेनी बजारमा छाडा छोडिएका सामुदायिक कुकुरको सन्तान वृद्धि रोक्न बुधबार भेटिनरी अस्पतालमा बन्ध्याकरण शिविर सञ्चालन गरिएको थियो। भेटिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र बेनी नगरपालिकाको आयोजनामा सञ्चालन गरिएको शिविरमा प्राविधिक सहयोग केन्द्रीय रिफल पशु चिकित्सालयले उपलब्ध गराएको थियो। शिविर मार्फत 31 वटा सामुदायिक र 63 वटा घरपालुवा कुकुरको बन्ध्याकरण गरिएको केन्द्रका सूचना अधिकारी रामकृष्ण सुवेदीले जानकारी दिए। पशु अधिकार ऐन अन्तर्गत कुकुर मार्न पाइँदैन। बच्चा जन्माउने प्रक्रियालाई रोक्दा संख्या कम हुने भएकाले एक दिनको शिविर मार्फत सामुदायिक र घरपालुवा कुकुरको बन्ध्याकरण गरिएको सूचना अधिकारी सुवेदीले बताए। बेनी नगरपालिकाका प्रमुख सुरत केसीले बजार क्षेत्रका कुकुरको व्यवस्थापन र संख्या वृद्धि रोक्नका लागि शिविरले सहयोग पुग्ने बताए। केन्द्रीय रिफल र पशु चिकित्सालयका डाक्टर टङ्क प्रसाद प्रसाई, डाक्टर अर्जुन अर्याल र डाक्टर विकास गिरी सहित 8 जनाको टोलीले कुकुरको बन्ध्याकरण गरेका थिए। सामुदायिक कुकुर बोक्ने एम्बुलेन्स पनि शिविरमा उपलब्ध थियो। काभ्रेको बेथानचोक गाउँपालिकाले सुरुङ मार्ग निर्माणका लागि अध्ययन गर्न काठमाडौँ विश्वविद्यालयसँग सम्झौता गरेको छ। सुरुङ मार्ग अध्ययनका लागि विश्वविद्यालय र गाउँपालिकाका प्रतिनिधि बीच 3 बुँदे सम्झौता पत्रमा हस्ताक्षर भएको हो। बेथानचोक गाउँपालिका वडा नम्बर 1 र 2 जोड्ने सडकमा भइरहेको अवरोध हटाउन तथा विकासको नयाँ मोडल स्थापित गर्ने उद्देश्यले दुर्लुङ खोला च्याम्राङ बेसीसम्मको करिब 1 किलोमिटरको लम्बाइको सुरुङ मार्ग निर्माण सम्बन्धी अध्ययन गर्न सम्झौता भएको हो। सुरुङ मार्गको काठमाडौँ विश्वविद्यालयले प्रारम्भिक प्राविधिक अध्ययन गर्ने र त्यसका लागि बेथानचोक गाउँपालिकाले काठमाडौँ विश्वविद्यालयलाई 10 लाख उपलब्ध गराउने सम्झौता भएको छ। कार्यक्रममा काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राडा भोला थापाले नेपालको श्रम र जनशक्ति नेपालमै रोक्न काठमाडौँ विश्वविद्यालयले सुरु गरेको अभियानमा 3 तहकै सरकारको समन्वय आवश्यक रहेको बताए। सम्झौता कार्यक्रममा विश्वविद्यालयका डिन, सहायक डिन, गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्षहरू, अन्य कर्मचारीहरू तथा विभिन्न क्षेत्रका नागरिकहरूको सहभागिता रहेको थियो। राष्ट्रिय भूमि आयोगको कार्यालय खोटाङमा भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूले जग्गा प्राप्तिका लागि दिएका निवेदन 779 वटा संकलन भएको छ। स्थानीय तहले सबै प्रक्रिया पूरा गरी भूमि आयोगलाई पठाएको निवेदन 779 वटा रहेको आयोगले मंगलबार पत्रकार सम्मेलन गरेर जानकारी दिएको हो। जिल्लाका 10 वटै स्थानीय तहबाट भूमिहीन र अव्यवस्थित बसोबासीहरूले भूमि प्राप्तिका लागि निवेदन दिएका थिए। तथ्याङ्क अनुसार जिल्लाभर भूमिहीन सुकुम्बासीमा 149 भूमिहीन, दलितमा 50 र अव्यवस्थित बसोबासीमा 580 वटा निवेदन रहेका छन्। खोटेहाङ गाउँपालिकामा 8 भूमिहीन सुकुम्बासी, 6 भूमिहीन दलित र 10 अव्यवस्थित बसोबासी, केपिलासगढी गाउँपालिकामा 6 भूमिहीन दलित, 6 अव्यवस्थित बसोबासी, जन्तेढुङ्गा गाउँपालिकामा 15 भूमिहीन सुकुम्बासी र 31 अव्यवस्थित बसोबासी, बराहापोखरी गाउँपालिकामा 18 भूमिहीन सुकुम्बासी र 37 अव्यवस्थित बसोबासीको निवेदन संकलन भएको छ। नेपाल पत्रकार महासंघ झापा शाखाद्वारा स्थापित मोती पत्रकारिता पुरस्कार अक्षय कोषका लागि पूर्वाध्यक्ष केशव आचार्यले 1 लाख रुपियाँ प्रदान गरेका छन्। मंगलबार यी कार्यक्रमका बीच आचार्यले उक्त रकमको चेक महासंघका झापाका अध्यक्ष एकराज गिरीलाई हस्तान्तरण गरेका हुन्। 2053 सालमा आचार्यले महासंघको अध्यक्ष हुँदा स्थापित पुरस्कारको अक्षय कोषमा 1 लाख रुपियाँ मात्र थियो। अक्षय कोषको ब्याजले पुरस्कारको राशि नधार्ने भएपछि महासंघको वर्तमान कार्य समितिले अक्षय कोषको रकम 5 लाख
लाख पुर्याउने निर्णय सहितको प्रस्ताव गत साधारण सभामा पारित गरेको थियो। दाता र महासंघको आन्तरिक स्रोतबाट यसै वर्ष अक्षय कोषको रकम 5 लाख पुर्याइने अध्यक्ष गिरीले बताएका छन्। झापाका अग्रज पत्रकारको रूपमा परिचय बनाएका 70 वर्षीय आचार्यले अक्षय कोषको रकम वृद्धि र पुरस्कारको दिगोपनका लागि सहयोग गरेको बताएका छन्। हाल जनआन्दोलन साप्ताहिकका प्रधान सम्पादक एवं साहित्य सेवामा क्रियाशील आचार्यले नेपालका पहिलो पत्रकार मोतीराम भट्टको स्मृतिमा स्थापित पुरस्कारले नेपाली पत्रकारिताको श्री वृद्धिमा योगदान गर्दै आएको बताएका छन्। उनले महासंघ वर्तमान कार्य समितिको रचनात्मक कार्यको प्रशंसा समेत गरेका छन्। महासंघ झापाका अध्यक्ष गिरीले पूर्वाध्यक्ष आचार्यलाई अक्षय कोषमा सहयोगका निम्ति धन्यवाद ज्ञापन समेत गरेका छन्। कार्यक्रमको सहजीकरण उपाध्यक्ष केशव भट्टराईले गरेका थिए। जिल्ला निर्वाचन कार्यालय काभ्रे पलाञ्चोकले चालु आर्थिक वर्षका लागि अन्तिम मतदाता नामावली तयार गर्ने प्रयोजनका लागि मतदाता नामावली अध्यावधिक कार्यक्रमको तालिका सार्वजनिक गरेको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनपछि जिल्लामा 594 मतदाता थपिएका छन्। आगामी फागुन 22 देखि वडा कार्यालय र जिल्ला निर्वाचन कार्यालय धुलीखेलमा 2080 वैशाख 9 गतेसम्म 18 वर्ष उमेर पुगेका व्यक्तिहरूको नामावली प्रकाशन हुने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। कार्यालयका अनुसार त्रुटि सच्याउने, दोहोरो नाम हटाउने, मृत्यु भएकाको नाम हटाउने र दाबी विरोध गर्ने प्रयोजनका लागि 2079 फागुन 23 गतेदेखि 25 गतेसम्म निवेदन दिन सकिनेछ। निवेदन निर्वाचन कार्यालयमा स्वयं उपस्थित भएर तथा विद्युतीय सामग्री मार्फत निर्वाचन कार्यालयको वेबसाइटमा रहेको इमेल, फ्याक्स तथा अनलाइन मार्फत दिन सकिने जनाइएको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा जिल्लामा 3,10,063 मतदाता रहेकोमा अहिले मतदाताको संख्या 3,10,657 पुगेको छ, जसमा महिला 1,52,351 र पुरुष 1,58,304 तथा अन्य 2 जना रहेका छन्। पशुपालन व्यवसायलाई लक्षित गर्दै मोरङको रङ्गेली नगरपालिका 8 स्थित विद्युत प्राधिकरण नजिकै पशु आहार उद्योग सञ्चालनमा आएको छ। 3 करोड रुपैयाँको लागतमा स्थापना भई सञ्चालनमा आएको उद्योगले पशु आहारका लागि ट्याब्लेट र पाउडर दाना उत्पादन गर्दै आएको छ। दाना उत्पादनका लागि मकै, धान, चामल कुटाउँदा निस्किने भुसा, चोकर तथा भटमासको पिना साथै विभिन्न प्रकारका कृषिजन्य वस्तुको प्रयोग गर्दै आएको छ। 18 प्रकारका कृषिजन्य ब्रान्ड मिश्रण गरेर उत्पादन गरिएको दाना प्रोटिनयुक्त हुने भएकाले यसको प्रयोगले दुग्ध तथा मासु उत्पादनमा वृद्धि भई पशु समेत स्वस्थकर हुने उद्योगका सञ्चालक संजोग बस्नेतले बताए। उद्योगले दैनिक 5 टन पशु आहार उत्पादन गर्दै आएको छ। उद्योगको मासिक 300 टन दाना उत्पादन गर्ने क्षमता भए पनि पहिलो चरणमा अहिले मासिक 130 टन दाना उत्पादन गरिरहेको सञ्चालक बस्नेतले जानकारी दिए। किसानले पाउने बजार मूल्य भन्दा उद्योगले 50 रुपैयाँ बढी मूल्य दिएर कृषिजन्य वस्तु खरिद गर्दै आएको छ। पाल्पा जरेपिपलका रातो च्याउ कृषकले बुटवलमा आएर च्याउको महत्त्व र यसको प्रयोगबाट हुने लाभबारे जनचेतना जगाउन थालेका छन्। व्यावसायिक रूपमा च्याउ खेती गर्दै आएका पाल्पा तानसेन जरेपिपलका च्याउ कृषकले बुटवलमा च्याउको बारेमा जनचेतना सुरु गरेका छन्। भैरव च्याउ उद्योग जरेपिपल पाल्पा तानसेनले च्याउ उपभोक्ता माझ जनचेतना जगाउँदै च्याउ उत्पादन गर्न सिकाउने समेत गरेको छ। च्याउको परिकार बनाएर बुटवलको हिल पार्क गेट परिसरमा च्याउको परिकार बनाएर चखाउँदै जनचेतना जगाएको बताउँछन् च्याउ उद्यमी नारायण तिमिल सिन्हा। च्याउको धेरै महत्त्व रहेको बताउँदै उनले भने विभिन्न रोगका लागि च्याउ निकै उपयोगी रहेको छ। बुटवल हिल पार्क गेटमा बिहान सबेरैदेखि आएर भैरव च्याउ उद्योगका कर्मचारी र व्यवसायीले रातो च्याउको चिया र पकुटा खुवाएर यसको महत्त्व बुझाइरहेका छन्। गत वर्षबाट रातो च्याउको खेती गरेका किसान सागर तिमिल सिन्हा शरीरमा भएको विकारलाई फाल्ने र धेरै रोगहरू निको पार्ने बताउँछन्। पछिल्लो समय यस क्षेत्रमा च्याउ खेती गर्ने किसानको संख्या पनि बढ्दै गएको छ। गत वर्षबाट रातो च्याउको खेती गरेका किसान सागर तिमिल सिन्हा शरीरमा भएको विकारलाई फाल्ने र धेरै रोगहरू निको पार्ने बताउँछन्। पछिल्लो समय यस क्षेत्रमा च्याउ खेती गर्ने किसानको संख्या पनि बढ्दै गएको छ। नियमित च्याउ उत्पादनमा लागेका किसान च्याउको सेवन गर्नाले दम, खोकी, पोषण, हड्डी दुख्ने, रक्तचाप, मानसिक चिन्ता लगायतका बिरामीलाई ठिक पार्न मद्दत पुग्ने बताउँछन्। देशकै खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यू जे8 देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यू जे8 देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।